हेलो एभ्रीवन, आज चाहिँ हाम्रो दिदीले खाजा बनाउनु भएको, बोबाटी करेन्ट चाउचाउ र चटपटे बनाउनु भएको थियो। बाहिरको खाना भनेको चाहिँ हाम्रो सारा दिदीको फेभरेट हो कि, यिनीहरूको छुट्टै रमाइलो छ। फेरि आफ्नै धुनमा हुन्छन् है, खेलेको खेलै, खेलेको खेलै, जिस्केको जिस्के एक अर्कासँग। बुवा पनि आफ्नो काममा लाग्नुभयो। बुवा चाहिँ एकदमै ह्यान्डमेड स्ट्याचुहरू बनाउन एकदम रहर गर्नुहुन्छ, यस्तो माछाहरू के बनाइराख्नुहुन्छ। अब बेलुका चाहिँ के बनाउने त सब्जी भन्दै बुहिनी र म सल्लाह गर्दै थियौँ है। भाइ चाहिँ एक्कासी आएर मोमो खाने कि मोमो खाने, अस्ति पनि मोमो बनाऊँ भनेको मान्नै भएन, दिदीले चाहिँ भनेर पुरै पिर गर्न थाल्यो। मोमो बनाउने जस्तो झमेला चाहिँ केहीमा लाग्दैन, उनीहरू फेरि खाने मात्रै हुन्छ, सघाउने केही होइन, त्यही भएर नबनाउने भनेको। लु, हामी काट्ने काम, केलाउने काम सबै गर्छौँ, सरसफाइहरू माझ्ने काम पनि हामी गर्छौँ, तपाईँ पकाउने काम मात्रै गर्नु भन्न थाले। मैले त्यहाँको त थिइनँ नि, यिनीहरूले सघाउँछौँ भनेर त आश पनि थिएन मलाई। पकाउन थालेपछि त छक्क परेको, म त आम्मामा यत्रो एक्सपर्ट भइसकेको रहेछन् मेरो भाइहरू त, पुरै सिपालु। पछि हजुरको बुहारीलाई सघाउनु पर्यो नि त दिदी, अरे कति सिपालु भएको, उनको नि लाज पनि मान्दैन। रमाइलो गर्दै जिस्किँदै आदि काम पनि सक्यो, अब चाहिँ बाँकी रह्यो बेल्ने काम र मोमो बनाउने काम। हल्का मेरो भाइ चाहिँ क्यामेरामा बोल्ने प्र्याक्टिस गर्दैछ, एकदम खतरा भइसकेको छ। अब यसलाई हामी बेलेर टक्क मोमो सेद्धेर उमाल्नेछौँ, ल हेर्नुहोस् अब अझै भिडियो। त्यसपछि म चाहिँ लागेँ बेल्ने कामतिर। मोमो बनाउँदाखेरि सबभन्दा धेरै टाइम लाग्ने भनेकै यो बेल्ने काममा। ऱ्यापिङ गर्न त सजिलै हुन्छ, छिटै पनि भइहाल्छ, म त बेल्नमा बिजी भएँ होइन। बुइनले त ऱ्याप गरिओरि स्टिम गरेर अचार पनि पो बनाइसकेछ, भिडियो त गर्नै पाइनँ मैले, थाहै नपाएको क्या कति छिटो। फेरि मोमो चाहिँ यस्तो मिठो बनाएको थियो नि आम्मामा, त्यसको किमा त झन् बब्बाल, भेज मोमोको किमा पनि यस्तो मिठो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। अनि चटपटे पनि बनाइयो, चटपटे पनि एकदमै सिम्पल र मिठो भएको थियो। चटपटे भनेको चाहिँ मेरो बहिनीको परा नै हो क्या आम्मामा, उसले जति पनि खान सक्छ क्या चटपटे भनेको चाहिँ। मलाई भात नखाइ चित्त नबुझे जस्तो, उसलाई चटपटे नखाँदासम्म चित्तै बुझ्दैन। यति भन्दै मैले हजुरहरूसँग बिदा मागेँ। थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई।